ओम ऐं स्त्रीं श्रीं बुधाय नमः। ओम ह्रीं अर्धमोत्तरं दातरं सर्वसंपदं लोकवीरं चिरं भूयो भूयो नमः। नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू तथा मित्रहरू कलाकार पत्रकार सबैलाई नमस्कार प्रणाम गर्छु। आज यो एमसिसी मुद्दा एउटा त जटिल अवस्था छँदैछ, अर्को एउटा देशमा चाइना एकातिर, भारत एकातिर, अमेरिका एकातिर, त्यो यो तिन कुनै हिसाबले नेपालको एउटा बिचमा सानो उसमा बसेको एउटा देश त्यसको त्यहाँ समस्यामा जुधिरहेको छ। यो एउटा ठुलो आपत्ति, अरू एउटा ठुलो दुर्भाग्य, अरू एउटा ठुलो घटना, यो घटना नै हो यो घटना। र यस तरिकाको यो हाम्रा देशका प्रतिनिधिहरू भन्ने, र यसमा टिका टिप्पणी ओलीजी एकातिर भन्नुहुन्छ जनताको यो लोकतन्त्र कहाँ रह्यो, यसले चुनाव आयोगले हरियो चिन्ह दियो उसलाई कङ्ग्रेसलाई भनेर उहाँले भन्नुहुन्छ। त्यो उहाँहरू सबै थाहा छ, जब यी नेताहरूलाई सबै थाहा छ लोकतन्त्र हो, जनताको निर्णय फाइनल हो, जनताको सुझाव फाइनल हो, जनताको चाहना फाइनल हो, जनताले को समस्या फाइनल हो भनेर जानिसकेपछि उनीहरूले जबरजस्ती काम फेरि किन गरेको छ, हो त्यस सम्बन्धीमा तपाईँहरूको अगाडि दुई चार सुझाव बोल्न गइरहेको छु, ध्यानपूर्वक सुनिदिनु होला। जब निर्णय लिए, राष्ट्रघाती निर्णय लिए, देश विरुद्ध निर्णय लिए, जनता विरुद्ध निर्णय लिए, त्यति बेला जनता यो लोकतन्त्र हो जनता हो भन्दैनन्। जब आफूलाई जरुरत पर्छ यो लोकतन्त्र हो लोकतन्त्र कहाँ रह्यो नेपालमा, यो केपी ओलीजीको टिप्पणी यो भाइरल भइरहेको छ। अनि जब थाहा छ जनता फाइनल हो, जनताको निर्णय फाइनल हो भनेर केपी ओलीजीको आफ्नै मुखबाट उहाँले बोल्न सक्नुहुन्छ भने, जब निर्णय लिँदाखेरि सम्झौता राष्ट्रघाती सम्झौताखेरि किन जनताको सुझाव लिएन, प्रश्न यो मेरो प्रश्न छ उहाँलाई। किन जब जनता फाइनल हुन् जता पनि चलाउने जसो पनि बोल्ने, जब जनता फाइनल हुन् लोकतन्त्र हो, लोकतन्त्रमा जनताको पावर हुन्छ ना कि नेताको पावर, जनताको पावरको लागि लोकतन्त्र बनाएको हो, नेताको पावरको लागि लोकतन्त्र बनाएको होइन, प्रतिनिधिको पावरको लागि लोकतन्त्र बनाएको होइन। र त्यसको लागि जो थाहा रहेछ, थाहा भई फेरि किन त्यसो गर्ने, किन निर्णय लिए। त्यही भएर म आग्रह गर्न चाहन्छु केपी ओलीलाई, सम्पूर्ण तपाईँहरूले निर्णय लिएका जी राष्ट्रघाती सम्झौता खारिज गर्नुहोस्, किन त्यसमा तपाईँहरूलाई थाहा छ लोकतन्त्र भनेको जनताको निर्णय हो, तपाईँले आफै भन्नुभएको छ, तपाईँको रेकर्डिङ भइसकेको छ, त्यो रेकर्ड एप राखिएको छ सिडीमा बनाएर, मुद्दा हाल्नको लागि राखिएको छ सिडी बनाएर, मुद्दा जरुरत परे जनताको निर्णय लोकतन्त्र, जरुरत नपरे आफै मर्जी पाँचजनाभित्र बसेर रुममा बसेर साइन हुई जारी गरेर, यो तपाईँहरूको लोकतन्त्र हो केपी ओलीज्यू, जनतालाई जवाब दिनुहोस्, जनता जान्न चाहन्छ र अब। त्यसै गरी गगन थापा पब्लिक रिलेसन अफिसरको भनाई कि अब हाम्रो बहुमतमा सिङ्गो सरकार बन्छ कङ्ग्रेसको, त्यो टिप्पणी दुनियाँले देखेछन् हाँस्छन्, सिङ्गो होइन सिङ्गल सिट पाइन्न, अब म गगन थापाजीलाई पैसै कमाउनु छ कन्सल्टेन्सी गर्नु छ भने तपाईँ अमेरिकाको एमसिसीको मुद्दा बोकेर एजेन्डा बोकेर सबै देशमा गएर पास गराउनुहोस्, पैसा कमाउनुहोस्, अमेरिकासँग तय गर्नुहोस् कति अरब रुपियाँ चाहिन्छ, म पास गराउँछु सबै देशबाट। तर नेपालमा तपाईँ जबरजस्ती ला एमसिसी लाएर पैसा लिएर भ्रष्ट गरेर अनि त्यहाँ लोकतन्त्रलाई दमन गर्न पाइन्न, लोकतन्त्र दमन गर्नुभएको छ तपाईँहरूले। लोकतन्त्र भनेको केपिओलीको मुखबाट निक्ल्यो, केपिओलीले आफै भनेका छन् कि लोकतन्त्र हो यो, हिजोको उसमा तपाईँहरूले हेर्नुहोस् आफै म सिडी पठाइदिन्छु, सिडी बनाइसकेको छ, कसले के भनेको छ, एक एक चिजको सिडी छ। म सम्पूर्णलाई भन्न चाहन्छु, पब्लिक रिलेसन अफिसर गगन थापालाई भन्न चाहन्छु, म सिडी छ, सिडी सबैको रेकर्डिङ छ मसँग, बनाएर राखेको छ, पेन ड्राइभमा हालेर राखेको छ सबैको भाषण, जहाँ जरुरत पऱ्यो लोकतन्त्र, जहाँ जरुरत पऱ्यो जनता, जहाँ जरुरत पऱ्यो आफ्नो खुसी, अरू सिधा बिल साइन, राष्ट्रघाती बिल सम्झौता, यो हो लोकतन्त्र। अनि आफै भनेका छन् लोकतन्त्र, फेरि लोकतन्त्र छैन अहिले देशमा, लोकतन्त्रै छैन। त्यही भएर म गगन थापालाई आग्रह गर्न चाहन्छु, तपाईँ जानुहोस्
अमेरिकाको एजेन्डा बोक्नुहोस्, अरू सिधा सम्पूर्ण देशमा जानुहोस्, एमसिसी पास गराउनुहोस् अरू देशबाट, ना कि नेपालबाट। अनि गएर आफ्नो पैसा 50,000 दियो, 30,000 दियो, 20,000 दियो, उता गएर बोल्नुहोस्, उता गएर उफ्रिनुहोस्। नेपालमा उफ्रिने कामै छैन तपाईँको। राष्ट्रघाती बिल ल्याएर दस देश दसजनालाई दमन गरेर लोकतन्त्रलाई दमन गरेर अनि बिल ल्याएर अनि अझ भन्ने हामीले लोकतन्त्र कोही लोकतन्त्र छैन, यो कालो तन्त्र हो। त्यसै गरी म भन्न चाहन्छु शेरबहादुर देउवालाई, देउवाको अरे जनताको सुझाव हो लोकतन्त्र हो भन्ने मुखबाट निस्केको छ नि सबैको मुखबाट, त्यो किन भएर अनि त्यो सिपी गुजरेलले त भनिसके देउवालाई, देउवालाई फाइदा धेरै सबभन्दा धेरै फाइदा देउवालाई भयो भनेपछि पैसा सिधा इन्डाइरेक्ट पैसा धेरै लियो देउवाले भन्ने उसले खुलासा गरिसके। त्यसलाई अब गोड गर्न पनि समय आयो, उसले कुन भाषा बोल्छ, कुन तरिकाले बोलेको छ त्यो जनताले बुझ्न सक्छ। अनि अति आवश्यक छ र अनिवार्य छ, अति आवश्यक अनिवार्य छ अब, किन यो अवस्था आयो, यो मजबुर बनायो यिनीहरूले। त्यही भएर म सम्पूर्ण आग्रह गर्न चाहन्छु, यो एमसिसीको मुद्दा पास गर्नु छ भने देउवाजीलाई म आग्रह गर्न चाहन्छु, जानुहोस् तपाईँ पनि मुद्दा एजेन्डा बोक्नुहोस्, एजेन्ट बन्नुहोस् अमेरिकाको, अरू गएर सबै देशमा इम्प्लिमेन्ट गर्नुहोस्, ना कि जनता दमन गरेर लोकतन्त्र दमन गरेर नेपालमा लागू गर्नुहोस् पैसा लिएर। त्यो चल्दैन, अरू देशमा जानुहोस् तपाईँहरूले, पैसा कमाउनु भने कन्सल्टेन्सी गर्नुहोस्, अरू देशमा गएर लगाउनुहोस्, अमेरिकाको एजेन्ट बन्नुहोस् तपाईँहरू। त्यसै गरी म भन्न चाहन्छु प्रचण्ड ए बरु यो एमडी एमसी आयो, अब सबै कोही आउँदैन, कसैले नोकरी पाउँदैन, एमसी जा त्यताको पेट भरियो, अब चुनावको खर्च आयो, चुनाव लड्नलाई अब पैसा पाइयो, अब हामी लड्न सकिन्छ भन्ने हिम्मत आयो। त्यो हो नि यो बच्चा यिनको भनाइले त अब उसले कुन भाषाले कता पनि बताएको छ त दुनियाँलाई थाहा हुन्छ। लोकतन्त्र ल्याएँ भनेर मैले लोकतन्त्र ल्याएँ, धेरै मैले सङ्घर्ष गरेँ, म धेरै यो हो भन्ने प्रचण्डको भनाइ छ नि, लोकतन्त्र ल्याएका होइन हामीहरू राजा आफै राजा पनि लोकतन्त्र ल्याएका हौ। त्यो प्रचण्डले अबदेखि प्रचण्डको मुखबाट म आग्रह गर्न चाहन्छु, प्रचण्डले अब वक्तव्य दिनुपर्ने यो हो, भाषण यो दिनुपर्छ, हामीले लोकतन्त्र ल्याएका होइन आफ्नो तन्त्र ल्याएका हौ, आफ्नो मर्जी तन्त्र ल्याएको, आफै राजा पनि तन्त्र ल्याएका हौ, त्यो भने हुन्छ। कोही लोकतन्त्र छैन देशमा, कालो तन्त्र छ। त्यही भएर यो जनतालाई कहिले के सबै रेकर्डिङ छन्, एउटा भाषामा र एउटा वचनबद्धतामा अडा लिन सकिन्न भने तिनलाई तिनीसँग मर्यादा छैन, मर्यादा भन्छ त्यसलाई, त्यो मर्यादा सकिएको मानिसको कोही भेलु हुँदैन, कोही मान्यता हुँदैन। त्यही भएर यो मर्यादा नभए जस्तो गरेर सम्पूर्णले एक एक मिनटमा जो भाषा बदलिराखेका छन् त्यो भाषाको कोही महत्त्व छैन, कोही मर्यादै छैन। जब मान्छेमा मर्यादा हुन्न भने त्यो मान्छेको भेलु हुँदैन। म आग्रह गर्न चाहन्छु प्रचण्डलाई, के हो यो आफ्नो अडान छैन, आफ्नो कमिटमेन्ट छैन, आफूले गरे के गरेर आइयो त्यसको इतिहास हेरे हुन्छ नि, के भनेर आइयो त्यसको इतिहास हेरे हुन्छ, अरू हामीले के गर्न गइरहेका छौँ त्यो इतिहास सोचे हुन्छ, भने हुन्छ सिधा जनतालाई हामीले अब यो गर्न गइरहेका छौँ। र यस्तो अन्धकारमा राखेर यो लोकतन्त्र होइन, यो कोही तन्त्र होइन, यो खालि आफू धनी हुने तन्त्र हो, आफै मात्रै बस्ने, आफू मात्रै बाँच्ने, आफू मात्रै धनी हुने यो तन्त्र हो अहिलेको यो चलिरहेको हिसाबले र यो इतिहासले गवाह छ। त्यही भएर म सम्पूर्ण आग्रह गर्न चाहन्छु, यिनीहरूको पछि लाएर हिँड्नु भनेको धिक्कार हुनु हो। आज कति सिमाना कहाँसम्म थियो मेरो छोराछोरालाई त थाहा हुँदैन, मलाई पो थाहा छ। अब भोलि तिनीहरू आउँछ, तिनीहरू छोडेर थाहा हुँदैन, पिँढीलाई थाहा हुँदैन, जेनेरेसन टु जेनेरेसन खत्तम हुँदै जान्छ, भोलि गएर नेपाल यत्रो सानो हुन्छ, एउटा सेन्टरमा गएर एउटा डाँडो मात्रै बस्छ, अनि के गर्ने। त्यही भएर सम्पूर्ण युवालाई आग्रह गर्न चाहन्छु, पहिला तपाईँले आफ्नो सिमाना खोज्नुहोस्, कहाँ थियो पहिला, अहिले कहाँ छ, कता गयो, बाँकी के भयो, कुन कसरी सम्झौता भयो, यो तपाईँहरूले पहिला खोज्न अति आदर्श छ। पहिला तपाईँले खोज्नुहोस्, गुगल्समा गएर सर्च गर्नुहोस्, कसैलाई सोध्नुहोस्, पहिला हाम्रो कहाँ थियो, कति जमिन थियो, कुन कुन पालामा कस कसको पालामा कहाँ कहाँ पुग्यो, कसरी पुग्यो, किन पुग्यो, यी तिन चिज तपाईँले बुझेर मात्रै अनि अगाडि यिनीहरूको पछि लागे हुन्छ, न त यिनीहरूको पछि लागेर हुन्न। अहिले हामीहरू जब हामीहरू त गर्छ, भोलि हामीहरू मर्यो भने कसले भन्ने, मेरो छोराले त जान्दैन कहाँ थियो जिमाना, खालि नेपाल भन्छ, नाम मात्रै एउटा नेपाल रहन्छ, जमिन जमिन केही रहँदैन, अनि त्यति भन्छ हाम्रो नेपाल जमिनै छैन भनिदिन्छन् आउने पिँढीले।
अनि त्यति बेला के हुन्छ त्यही भएर म आग्रह गर्न जान्छु सम्पूर्ण युवाहरूलाई सम्पूर्ण दाजुभाइहरूलाई सम्पूर्ण मित्रहरूलाई सम्पूर्ण दिदीबहिनीहरूलाई तपाईँहरूले पहिला हाम्रो नेपाल के थियो कहाँ थियो कस्तो थियो आज केवल कसको पालामा कहाँ पुग्यो कसको कसले के गर्यो कसले कस्ता कस्ता सम्झौता गरे त्यो सबलाई ध्यानमा राखेर हेरेर जाँच पडताल गरेर अनि बल्ल तपाईँहरू पार्टीको पार्टी भनेर राख्नुहोस् अन्त कोही पार्टी छैन कोही लोकतन्त्र छैन त्यो लुटतन्त्र कालो तन्त्र छैन त्यहाँ जे खुसी रह त्यही गर्ने अनि जरुरत पऱ्यो फेरि भन्छ यो लोकतन्त्र हो यो भएन केपी ओलीको भाषण हिजो अस्ति चल्दैछ सोसियल मिडियामा यो रुख कसरी राखो जनताको जनताको यो लोकतन्त्रमा जनताको सुझाव बिना हुँदैन भन्ने त्यस्ता टिप्पणी चलिरहेका छन् भने जरुरत पऱ्यो चाहिँदा भाँडो नचाहिँदा ठाडो पुरा जनता र युवा भएका छन् यो युवा र जनताले बुझ्नुपर्ने समय आयो चाहिँदा भाँडो बनाएका छन् नचाहिँदा ठाडो बनाएका छन् भोट हालिगला मात्रै भाँडो बनाएका छन् भोट हालिसकेपछि ठाडो अनि गएर अनि आफू पाँचवटा उसमा बसे अनि डिसिसन लिए निर्णय लिए जे मर्जी लाभ त्यही गरे जे खुसी लाभ त्यही गरे कसैलाई सोध्नु छैन कसैलाई मतलब हामी गर्छौँ हामी हो पाएन भने कुन छ हो कहाँबाट आएका नि हामी कहाँबाट आएको नि हामी फाइनल हो भने कहाँबाट आएका नि यिनको कहाँ थियो आउने बाटो तँ बताउन न पहिला तँ त बताउँदैन हामी कहाँबाट आएको सिधा भन्छन् हामी निर्णय लिन्छौँ यो गर्छौँ के गरेर गर्छन् कसरी कसको लागि गर्छन् कहाँबाट आएका नि कसरी आएका नि के थियो यिनको उहाँ पुग्ने साधन त्यो साधन के थियो उहाँ पुग्ने आज उहाँ पुगेर आफू खुसी गर्ने कसले बतायो यिनलाई त्यो चिज जन्डा नबनाउनु न यिनले त्यो त भन्दैनन् सिधा भन्दैन हामी निर्णय लिन्छौँ के को निर्णय कहाँबाट आए यिनीहरू निर्णय लिनको लागि कसले पठायो यसलाई निर्णय लिनको लागि कसले राख्यो कुर्सीमा यसलाई निर्णय लिनको लागि के को के माध्यमबाट आए यिनीहरू निर्णय लिनको लागि कुन बाटो आए यिनीहरू निर्णय लिनको लागि के भनेर आए यिनीहरू निर्णय लिनको लागि त्यो जनता जान्न चाहन्छन् अब त्यसै आएर हामी निर्णय लिन्छौँ लियो त्यो पहिलेदेखि किन लिएन नि त अहिले कुन बाटोबाट आएर लिएका छन् अहिले के भएर लिएका छन् किन लिएका छन् यो जनता विश्वका जनता नेपालीवासी विश्वका सबै जनता जान्न चाहन्छन् अब जो तन्त्र चलेको छ नि यो तन्त्रमा हुँदैन अब चल्दैन यसरी तन्त्र मन्त्रको पनि एउटा समय हुन्छ त्यो मन्त्र पनि चल्दैन यसरी पाँचजना एउटा रुममा बसे पाँचजना बसे साइन गरे पैसा लिए खत्तम अनि भने हामी गर्छौँ हामी निर्णय लिन्छौँ के को निर्णय कस केस के कहाँ निर्णय कसका निर्णय त्यसै निर्णय त्यसै राष्ट्रघाती सम्झौता पास गरेका छन् पैसा लिएर ऊ पनि कहाँ हो साइन गरी थाहा छैन कलम दिए हुन्छ पैसा राखिदियो कलम दियो उहाँ साइन गर्छन् यिनले गर्छन् देशको उद्धार यिनले गर्छन् देशका नेताको समस्याको समस्याको समाधान यिनले गर्छन् देशको देशमा विवाह प्रचलित यिनले गर्छन् देशमा उद्योग जगतको स्थापित यिनले गर्छन् देशमा सिमानाको बचाउ यिनले गर्छन् देशमा यिनले राख्छन् देशको राष्ट्रियता केही राख्दैनन् यिनले ल्याउँछन् देशमा अर्थ अर्थ होइन जो छ जो सघा पार्छन् अर्थ ल्याउने त कुरै चोडम त्यही भएर म यस्तो यो टिप्का टिप्पणी यो म नेताहरूलाई भन्न चाहन्छु यो केपी ओलीजीलाई भन्न चाहन्छु यो सब छोड्नुहोस् लोकतन्त्रको कुरा नगर्नुहोस् तपाईँहरूले सुहाउँदैन म देवालाई पनि भन्न चाहन्छु लोकतन्त्रको कुरा नगरे हुन्छ सुहाउँदैन हाम्रो पब्लिक रिलेसन अफिसर गगन थापालाई भन्न चाहन्छु यो नगरे हुन्छ गएर एजेन्ट गरे हुन्छ अमेरिकाको झोला बोके हुन्छ अनि एमसिसी पास गर्न विश्वभरि घुमे हुन्छ दिन्छ उसले टिएटिए दिन्छ उसले अरबमा पैसा यहाँ देशमा बसेर देश बर्बाद गर्न पाइन्न अनि त्यहाँ जे पनि बोलेका छन् सबै रेकर्ड छ एक एक कसले के बोलेको छ एक एक रेकर्ड छ म त एउटै चिजमा अडान्छु त्यसरी अडाउन सकेछ कोही अडान छैन हामी गर्छौँ हामी आएका हौँ यहाँ हामीले लिन्छौँ के को निर्णय कसले पठाओ त्यहाँ के को लागि आए त्यहाँ कुन बाटो आए त्यहाँ के को माध्यमबाट आए त्यहाँ त्यो बताउनु पहिला जनतालाई अनि बल्ल निर्णय ल्याऊ त्यसै निर्णय त्यसै गर्छौँ अनि उता गएर भन्छन् यो लोकतन्त्र हो अनि फेरि गएर भन्छन् यो कसले भन्नु जनताको बिना सुझाव ल हेर जनतालाई टुल्स पुऱ्याएको छ टुल चाहिँदाको भाँडो नचाहिँदाको ठाडो म आग्रह गर्नु चाहन्छु सम्पूर्ण युवाहरूलाई सुन्नुहोस् तपाईँहरूले यिनका भाषा बुझ्नुहोस् तपाईँहरूले यिनका कर्तुत जान्नुहोस् देशको राष्ट्रियता हेर्नुहोस् देशको सिमाना हेर्नुहोस् आफ्नो युवा प्रचलितको लागि सिस्टम हेर्नुहोस् अर्थ कसरी ल्याउँछ त्यसलाई बुझ्नुहोस् तपाईँहरूले यिनले गरे के
सब विपरीत भने म आग्रह गर्न चाहन्छु सबैलाई, यिनीहरूको टिका टिप्पणी सबै रिकर्डिङ एक एक माइन्यु टु माइन्यु रिकर्डिङ गरिएको छ। यसले नसोच्यो नि यसले कसैले यसले कसैले गरेका छैन ला पुरा राखे जो दो दिन पुरा विश्वमा लगाएर यो नम्बर लगाएर खोलेर देखाउँछु एक एक यिनका भाषण माइन्यु टु माइन्यु कति बेला के भने कति बेला के भने कति बेला के भने त्यति बेला यिनीहरूलाई थाहा हुन्छ। अहिले थाहा छैन यिनीहरूलाई, हावादारीमा उडेका छन्। जब समय आउँछ तब सबैलाई थाहा हुन्छ।